किन भन्दा उहाँ आदरणीय व्यक्ति हो, म उहाँको सम्मान गर्छु। राजनीतिमा हामीभन्दा परिपक्व मान्छे हुनुहुन्छ, त्यो भएकोले मैले उहाँको किटानी यहाँ मैले उहाँको टिप्पणी गर्न नगरे बेस्ट हुन्छ भन्ने जस्तो। नेपाल कम्युनिस्ट पार्टी किन छोड्दै छन्, तर उहाँले किन विचलन आइरहेको छ कार्यकर्तामा, एकतापछि त तपाईँहरू सशक्त हुनु पर्ने स्वाभाविक कुरा हो, स्वाभाविक कुरा। हामी अहिले छैनौँ किनभने पार्टी ठुलो भयो, यहाँ चाहिँ तपाईँको गएर चाहिँ किन भन्दा एमाले काम गर्नु पर्थ्यो, जुन ठाउँमा तपाईँको क्षमता राजनीतिमा लाग्नु पर्थ्यो, खोइ कहाँ छ ल भन्नुहोस् त, दिनभरि तपाईँ फ्री हुनुहुन्छ नै, यो स्वाभाविक कुरा हो। किन भन्दा मान्छेलाई पात्र भन्दा पनि अग्निशिखाले अनि अरू अरूले के गर्यो भन्दा पनि मान्छेले के हो भने राजनीतिक कार्यदिशाले राजनीतिक समाजमा हामीले काम गर्ने मान्छे भएको कारणले गर्दा राजनीतिक कार्यदिशा मार्गदर्शन अनुसार हामीले कार्यक्रमका मुभमेन्टहरू हामीले चलाउँछौँ। हिजो पार्टी एकता नहुँदा स्वाभाविक कुरा हो, स्वाभाविक कुरा। हिजो मान्छे सीमित थिए, कम मान्छे थिए, हामी त्यही किसिमले चाहिँ आफ्ना कार्यक्रमहरू समाजमा लैजान्थ्यौँ, त्यही किसिमले चाहिँ झुरमुराएर चाहिँ हामी जनतालाई उठाउँथ्यौँ, त्यो खालको चाहिँ हाम्रा चाहिँ कार्यक्रमहरू हुन्थे होइन, दिशा निर्देशन हामी गर्थ्यौँ। अहिले के भयो भने पार्टी ठुलो भयो, यहाँ को कता छन्, कुन कुन दुलामा छिरेका बसेका छन्, को कता चाहिँ गएर चाहिँ पल्टेर सुतेका छन्, को कता के गरिरहेछन्, यहाँ कसैको अत्तो पत्तो छैन, यो स्वाभाविक कुरा भन्नुभयो तपाईँले। तर कुरा कहाँनिर हो त भन्नुहुन्छ भने समग्र रूपमा मान्छेले किन भन्दा त्यही त मैले भने हामी वर्ग सङ्घर्षकोबाट आएका, जनयुद्धबाट आएका कार्यकर्ता र शान्तिपूर्ण तरिकाले राजनीति गर्दै आएको नेकपा एमालेको दुइटैको फ्युजन हुने भने त तपाईँको गर चाहिँ फ्युजन हुँदैछ नि। अहिले नेताले एउटा नीति बनाउलान् कार्यकर्ता भएको हिसाबमा, एउटा कुरा यो भावना कुरा पनि हो, कार्यकर्ताले तपाईँको अन्तर्वार्ता अहिले रेडियोबाट सुनिरहेका छन्, उनीहरूले पनि अग्निशिखा कहाँ के गर्दै हुनुहुन्छ भन्ने एउटा चासो पनि होला स्वाभाविक भने, जुन कार्यकर्ता र नेतालाई स्थानीय रूपमा परिचालन गर्नुपर्ने एजेन्डा चाहिँ पार्टी एकतापछि आउनु पर्थ्यो, त्यो नआएको चासो हो नि होइन? होइन, अहिले चाहिँ के हो भने वाम गठबन्धन भइसकेपछि, नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि, अब यसले के कार्यदिशा तल चाहिँ ल्याइपुगेको छैन कार्यकर्ताको बिचमा। केन्द्रीय स्तरमा एक खालको चाहिँ तपाईँको माथि एउटा सहमति भएर केन्द्रीय स्तरको चाहिँ टुङ्गो लाग्यो, त्यसपछि प्रदेशको र त्यसपछि जिल्ला कमिटी समेत अहिलेसम्म कार्यदिशा आइपुगेको अवस्था छैन। कार्यकर्तालाई हामीले कसरी लैजाने, महाधिवेशन मार्फत हामीले सिलेक्ट गर्ने हो कि अथवा तपाईँको गएर चाहिँ त्यसै सिलेक्ट गर्ने हो कि, त्यो खालको एउटा चाहिँ कार्यदिशा नआएको अवस्थाले कार्यकर्ता रणमङ्गमा परेका छन्। यो कुरा साँचो हो, कोही कता जाने, खुसी भएको छौँ, एकदम शक्तिशाली भएको छौँ भनेर तपाईँहरू भन्नुहुन्छ। कतिपय कुरा त के हो त भन्नुहुन्छ भने अब मैले चाहेर पनि अब बोल्न नसक्ने अवस्था होला, कसैको मेरो होइन अरूको पनि पीडा होला, मेरो जिम्मेवारी नै छैन, त्यो भएकोले गर्दा जिम्मेवारीको कुरा पनि भयो। अर्को कुरा के हो त भन्नुहुन्छ भने अब पार्टीले अहिले पार्टी हिजो सानो थियो र एउटा थियो, अहिले पार्टी ठुलो भयो अनि केही बोलिहाल्ने भने केही बिग्रिहाल्ने कि भन्ने, कोही साथीहरू असन्तुष्ट भएर चाहिँ राजीनामा दिने, अहिले यो अवस्था अहिले भएको छैन। अब कार्यतालिका हजुरको तलसम्म आइपुग्यो भने त्यसपछि गएर कति कार्यकर्ता निराश हुन्छन्, कति का हुनसक्छ, मै पनि निराश हुनसक्छु, अर्को पटक आउने बेला मैले यसै स्टेडियममा आएर मैले फेरि पार्टी छोडेको घोषणा पो गर्नुपर्ने हो कि, म होइन म लगायतका कयौँ कार्यकर्ताहरू पनि त छन् त मनमा असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई ल्याएर मैले भने पार्टीले सही किसिमको समायोजन गर्न सकेन, पार्टीले सही इमान्दार कार्यकर्ताको ध्यान केन्द्रित गर्न सकेन, तिनीहरूलाई सही तरिकाले जिम्मेवारी बाँडफाँड गर्न सकेन भनेपछि स्वाभाविक रूपमा अग्निशिखा होइन म जस्ता हजार अग्निशिखाले चाहिँ भोलि पार्टी छोडेर भोलि अर्को विद्रोहको झन्डा उठाउन सक्छ। जिम्मेवारी चाहियो, जिम्मेवारी चाहियो, पद चाहियो, जनताको बिचमा जाने काम चाहियो, पद होइन पद चाहियो नि त, मैले के भने भने अहिले चाहिँ पदको हिसाबले गर्दा कोही प्रधानमन्त्री कोही जिम्मेवारी भने पद नै हो हैन अग्निजी, हो स्वाभाविक उमारू भाषामा तपाईले जिम्मेवारी भन्नु होला, तर कामलाई चाहिँ क्लियर कट कुरा गर्ने भने पद नै हो, काम गर्ने मान्छेलाई जिम्मेवारी हुनु पर्यो, पद हुनु पर्यो, स्वाभाविक कुरा हो। पद भएन भने तपाईँ राजीनामा दिनु, अनि पद नभएपछि तपाईँको गरेर यत्रो वर्ष राजनीति गरेर पद बिना बिना पदले त कसले राजनीति गर्छ, सबैले आफ्नो मान प्रतिष्ठा इज्जतका लागि राजनीति गर्ने हो, जोगी भएर राजनीति, अहिलेसम्म त अग्निशिखा जोगी भएर राजनीति गर्यो, तर चाहिँ तपाईँको गएर कसैले धन कमाए, कसैले सम्पत्ति कमाए, कसैले केही गरे, कसैले गाडी घोडा बनाए, कसैले केही गरे, तर हामीले त हाम्रो समाजमा हाम्रो अस्तित्व के रहने त, तपाईँलाई जनताको नयाँ समाज, अब आउने
कार्यकर्ता समायोजनमा तपाईँलाई पद भएन तपाईँ राजीनामा दिनुहुन्छ? जनताको बिचमा जानका लागि जिम्मेवारी पार्टीले दिनु पर्यो, त्यो जिम्मेवारीका साथ काम गरिन्छ। यदि काम गर्न सकिएन, जिम्मेवारी पाउनु भएन भने, जिम्मेवारी पाइएन भनेपछि त हामी पार्टीमा आस्था र विचार हाम्रो रहिरहन्छ, स्वाभाविक कुरा हो। हिजोको एउटा अवस्था एउटा थियो, हामी त्यसले सपना मान्यो कि विपना मान्यो कि, प्रचण्डले भन्नुहुन्थ्यो कुनै बेलामा सपनामा छु कि विपनामा छु, जनयुद्ध चर्कने बेला, जनयुद्धको थालनी गर्ने बेला, त्यो भएकोले गर्दा अब हिजोका दिनहरूमा अब सपना भन्यो कि विपना भन्यो कि इतिहासमा ती त्यो इतिहासले थापाउने कुरा भयो। तर हाम्रो बुझाइ के हो त भन्नुहोस् भने समाजमा समाज हामी राजनीति गर्ने प्राणी हो, राजनीतिक प्राणी हो, राजनीतिक प्राणीले राजनीतिकबाट प्रेरित गरेको छ। समाजमा जानका लागि हामीले कुनै माध्यम हजुरले भने जस्तै पद प्रतिष्ठा त जोडिएको काहीँ कसैले यहाँ प्रधानमन्त्री बनाउनु पर्यो, सबै प्रधानमन्त्री हुन लागेपछि कार्यकर्ताको भइदिने, सबै गृहमन्त्री भइदिनु लाग्यो भने तपाईँको घर चाहिँ कार्यकर्ताको हुने, हामीले जनताको बिचमा अनुसारको जिम्मेवारी दिएन भने बसिराख्नुको औचित्य छैन छैन, नभए तपाईँको घर त्यही हो, कृष्ण पहाडीले उयस पेलो कपडा लगाएर चाहिँ तपाईँको घर चाहिँ उनले कहिलेकाहीँ मान नागरिक समाजको तर्फबाट बोल्नुहुन्छ, यो लम्कीमा एउटा नागरिक समाज, यो कैलालीमा एउटा नागरिक समाज बनाएर त्यसरी पो गइने हो कि, अथवा कुनै आन्दोलनको मुभमेन्टमा मात्र त्यता पो लाग्ने हो कि, अथवा यही वाम गठबन्धनमा यही नै यसले नै जनतालाई गाइड गरेको छ, यही नै मार्गदर्शन हो होइन? हिजो हामीले प्रचण्ड पदका कुराहरू उठायौँ, आज हामी चाहिँ हिजो माओवादीमा लागेका मान्छे र मदन भण्डारीलाई चाहिँ तपाईँको गरेर चाहिँ ठिक नमान्ने, आज हामी बहुदलीय प्रणालीले मदन भण्डारी ठिक हो भन्ने अवस्थामा त पुग्यौँ नि। त्यो भएकोले त्यो दुइटैको समायोजन, दुइटैको फ्युजन भएको छ। यो त्यो दुइटैको फ्युजनद्वारा के भने दुइटै पक्षका कार्यकर्तालाई एमाले दुइटै थरीका मैले दुइटै थरीका आदेश मान्ने कार्यकर्ता, प्रचण्डलाई भगवान जस्तै मान्ने कार्यकर्ता आज पनि चाहिँ प्रचण्डपट्टि किन चाहिँ खास आक्रोश, एकदम चाहिँ सम्मान छैन नि बोल्दाखेरि? होइन, अब एउटा कुरा के हो भने प्रचण्डजीलाई हामीले सम्मान गरेका छौँ, उहाँको अपमान हामीले गरेका छैनौँ। जिउ हुनुहोला, उहाँ हाम्रो, उहाँ आदरणीय हाम्रो व्यक्ति हो, व्यक्तित्व हो, उहाँ हाम्रो चाहिँ लिडर हो, हामीले सक्षम लिडर पनि हो, आदेश होइन, उहाँ प्रचण्डको आदेशमा त, उहाँको आदेशमा त 15-20 हजार मान्छेहरू हाम फारेर रगतका खोला त बगाएका हुन् त, त्यो हो प्रचण्ड। त्यो भएकोले गर्दा त्यो 15-20 हजार मान्छेले बगाएको रगतबाट जन्मिएको प्रचण्ड हो, म आज पनि भन्छु, हिजो पनि भनेको थिएँ, पहिला पनि भनेको थिएँ, प्रचण्डले हाम्रो, हामी कार्यकर्ता भएको कारणले गर्दा प्रचण्डको सम्मान गर्छौँ, आदरणीय हाम्रो नेता हुन्, उहाँको एउटा क्षमता छ, हामी केपी ओलीको पनि सम्मान गर्छौँ, जनताले बनाएको, हामी झलनाले सम्मान गर्छौँ, जनयुद्ध लड्ने हामी जनसेनाले बनाए, सबैले गर्छौँ, स्थानीय जनताले भात खुवाउने मान्छेले बनाए, सबैले बनाए, सबैको योगदान छ यो देशमा। तपाईँको गएर आज संहिता र गणतन्त्रको जगमा हामी चाहिँ उभिएका छौँ, यो देशका जनताले तपाईँको सुयो दिने मान्छेको पनि भूमिका उत्ति छ, पानी दिने मान्छेको पनि उत्ति छ, र जनयुद्धमा बन्दुक पड्काउने मान्छेको पनि भूमिका उत्ति छ। त्यो भएर भूमिका सबैको आ आफ्नो ठाउँमा रहेर त आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ, यसले कार्यान्वयनको दिशामा अगाडि बढेको छ। अब तपाईँहरू जिम्मेवारीको पर्खाइमा हुनुहुन्छ, जिम्मेवारीको पर्खाइमा अब पार्टीले कुन अवस्थामा अब चाहिँ के जिम्मेवारी दिने हो, ल पार्टीले तपाईँ अब सिपाही हो, सिपाहीको अब चाहिँ भूमिका यो हो भनेर चाहिँ दियो भने त्यसलाई स्वीकारिन्छ। अहिले सिधा सादा हिसाबमा स्वच्छ छवि भएका इमान्दार मान्छे त राजनीतिमा छैनन्। त्यही त, यो लडाइँ अब यो दुईटा वर्ग सङ्घर्षको बिचको लडाइँ हो। मैले अघि नै अघि एउटा किटान गरेँ, जनयुद्ध हामी के का लागि लड्यौँ भने वर्गको लडाइँको लागि हामीले जनयुद्ध गऱ्यौँ। अर्को वर्ग मैले आज यहाँभित्र मैले भने अघि एउटा शब्द पनि मैले बोल्ने, इमान्दार राजनीतिक कार्यकर्ताहरू जो छन् ती इमान्दार तरिकाले लागेका छन्, लेनिनवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद र तपाईँको गरेर चाहिँ यो के अरे बहुदली जनमतलाई आत्मसात गरेका छन् कार्यकर्ताले। तर के हो भने यहाँभित्र पनि कसैले, यहाँभित्र कोही एउटा 2-4 लाख रुपियाँ भएको मान्छेको एक खालको राजनीतिक इमेज हुने, 2-4 लाख रुपियाँ चाहिँ दिन सक्ने मान्छेको एक खालको राजनीति हुने, चिल्ला चल्ला गाडीमा आएको मान्छेको उसको एक किसिमको सम्मान हुने, एक किसिमको चाहिँ राजनीति हुने, जो इमान्दार मान्छेहरू जो छन्, जो त्यहाँ छन्, जो जहाँ छन् त्यहाँका त्यहीँ छन्, र उनीको कदर हुने होइन भनेपछि मलाई के लाग्छ भने म जस्तो होइन धेरै कार्यकर्ताहरू निराशको अवस्थामा पार्टीमा तपाईँको गएर पार्टीलाई अहिले मैले एउटा शब्द के भने राजनीतिकभित्र तपाईँको गएर राजनीतिक गुन्डाहरू
को चहल खेल जो कि पैसाले मान्छेलाई किनिदिने, नेतालाई किनिदिने, नेताको अगाडि पछाडि जाने, चाप्लुसिङ गर्ने, अनि तपाईँको नेता आयो भनेपछि तपाईँको गाडी दुई तिनवटा गाडी लगेर चाहिँ अगाडि पछाडि हिँड्ने त्यस्ता मान्छेले राजनीति गरेको छ। त्यस्ता मान्छे यही हो समाजमा तपाईँको गएर चाहिँ अब जसले नेताको अगाडि पछाडि चाकरी गर्न सक्यो त्यो मान्छे चाहिँ सक्षम हुने भयो, उसलाई नमस्कार गर्नुपर्ने। हामीले जो मान्छे इमान्दार तरिकाले जो राजनीति गरेर आफ्नो ठाउँमा आफ्नो स्थानमा समाजको बिचमा इभिएको छ ऊ हमेसा पछाडि पर्नुपर्ने, यही दुविधा हो। यो पार्टीभित्र पनि यही हुनेवाला छ र हामी लड्छौँ। हामी डराएर हामी चाहिँ हताश भएर निराश भएर हामी पछाडि लाग्दैनौँ। हामीले हिजो लड्यौँ यसैका लागि लड्यौँ, सङ्घर्ष समाज परिवर्तन गर्ने, समुन्नत समाजको रूपान्तरण गर्ने भनेको के हो त भने आज उही पार्टीभित्र तपाईँको एक समानता छैन, हार्दिकता छैन, कमरेडहरूमा एकअर्कामा चाहिँ तपाईँको कुरा मिलनसार चाहिँ शिष्टाचार छैन भने अनि राजनीति गर्नु र नगर्नुको कुरा। अब पार्टी एकताले एउटा उत्साह ऊर्जा ल्याएको छ तर पनि कार्यकर्ता परिचालन र उचित जिम्मेवारी अबको पार्टीले विचार गर्नुपर्ने कुरा विचार गर्नु नभए धेरै कार्यकर्तामा बिचल आउन सक्छ, स्वाभाविक आउन सक्छ, किनभने आउन सक्छ स्वरहरू आउन सक्छन्। किन भन्दा मैले भनिहालेँ यदि चाहिँ अघि हजुरले कुरा राख्नुभयो एकजनाले विद्रोह गरेर चाहिँ जानुभयो, भोलि म जस्ता अग्निशीका धेरै मान्छेहरू यसै आएर यहाँ पत्रकार सम्मेलन गरेर हजुरको स्टुडियोबाट विद्रोहको तपाईँको गएर एउटा न्युज पनि बाहिर जान सक्छ, किन भन्दा पार्टीले यसलाई सही तरिकाले समायोजन गर्न सकेन।